एक्लै आउनु भएको? एक्लै मतलब भाइ दुईजना छ, भाइको माथि यता माथि तल्लो गाउँमा घुम्छ, म यता खाने घुम्छ। अनि बिहा चाहिँ गरेको छ कि छैन? यहाँ छैन म हेर्दै हेर्दै दे र बिहानीको समय दिन छ यो खाले अवस्था यो परेको आजको दिन। अनि अब बर्खा लाग्यो जस्तो छ, बाटोको अवस्था चाहिँ यस्तो भएको छ। अहिले फिलहाल तपाईँलाई देखाउनु पर्दाखेरिलाई चाहिँ धेरै दिन भयो भिडियो गर्नु सकिरहेको छुइनँ, दुई दिन तिन दिन भयो होला सायदै। अनि हाम्रो सोलिङको अवस्था चाहिँ यस्तो रह्यो है, पानीले अलिकति चाहिँ दुःख दिँदैछ, तर पनि जे होस् हामी गर्दैछौँ। ढुङ्गाहरू यहाँनिर हामीले लिएर राखेको छौँ तलदेखि नै। अनि उम्बो चाहिँ यस्तो भएको छ, हामीले ट्र्याक सोलिङ गरेर आउँदैछौँ, यो सानो स्पेस मात्रै रहेको छ, यता पनि ट्र्याक यता पनि ट्र्याक गरेर चाहिँ यो माथि ठोक्काउने है त। अनि माटो हल्का खारिँदै चाहिँ रहेछ हो, गाउँमा हुने मान्छेहरू यही बाटो हिँड्छ यही बाटो आउँछ, तर काम सघाउनु नआउने चाहिँ यहाँ आसिङ हो होइन, वङ्सी नासिङ भनिन्छ उहाँलाई चाहिँ है। अनि माथिदेखि चाहिँ अवस्था यस्तो। यस गुड मर्निङ भाइ, कहाँको ए कहाँबाट आएको? यस गर्दै छिटो नोर्याङ हजुर छिटो ल यहीँ छिनो कभर घुनाएको आएको छैन त्यो हजुर। र फिलहालको अवस्था हेरौँ भनेदेखिलाई चाहिँ यो छ हाम्रो है, कोसिस जारी छ, कोसिस गर्दैछौँ। अनि एक दुई दिन चाहिँ भ्याएको छैनौँ है, कारण छोरीको भात खै आउँदैछ, 11 तारिक छ शनिबार, अनि त्यसको पनि काम यसो चलिरहेको छ। र ढुङ्गाको चाहिँ हामीले स्टप गरिरहेछौँ दन्न, हामीले अलिकति बाबाई छिटो चाहिँ तान्नु सक्यो। अस्ति जहाँ ढुङ्गा फुटाइरहेको थियो त्यहाँबाट उकालो चाहिँ है हामीले दुइटा पिकअप लगाएर ल्याएको थियौँ, जो चाहिँ मार्क स्टपबाट भनेको थियो हाम्रो कालेबुङ। अनि हाम्रो भाइ हुनुहुन्छ उहाँकै गाडीमा, र ढुङ्गा चाहिँ मोटामोटी हामीले तानिसकेको छौँ है। र बर्खा लागेको अवस्था के होल आउँदैनौ आउनु तल आबिनहरू आइरहनु भएको छ, ल लिएर आउन भाइलाई भन्दा। र घरमा पनि काम भइरहेछ, अब के अरे माथि अब हामीले हिजो चाहिँ पन्डल सन्डलहरू लगायौँ, अब अलिकति डेकोरेसनहरूको काम छ त्यो पनि सक्ने। बाबुलाई फेरि हिजो इन्जेक्सन हानिदिएर ऊ ज्वरो आइरहेछ, फेरि त्यस्तो छ नि त अवस्था। अन्त यो ओह्रालो त हामीले त अब मोटामोटी त तयारी पारिसकेको छौँ, अब बाँकी उफ्रान्त रह्यो सोलिङको काम मात्र है त। अनि यहाँ ओह्रालो तल बम्बद राखे घर चाहिँ तोडिँदैछ, जो आखेले बरान्डा दिनुभएको थियो त्यो बरान्डा तोडेर चाहिँ उता छिराउनु पर्ने हुन्छ नि त हामीले बाटो। र यो छ अस्ति हेर्नु न, अब पानी कुदेर यताबाट यहाँ ब्लक भएछ, हामीले सर्ट स्ट्रिङ निकालेको थिइनौ, भरे त भल चाहिँ यहाँबाट कुदेछ, अब फेरि डनाडन फेरि सानो जग्गा त चाहिन्छ पानीलाई कुद्ने है, जताबाट पनि बाटो त बनाइहाल्छ अवस्था यो खालि छ। एकछिन तल सम्झौँ न त है, गलामा अलिकति गडबडी टेसन भयो, बिक्स कि गोलिलो किचकिच दुर गरौ भने जस्तो नि र यस्तो छ उकालो पनि यहाँ मजाले टार हुँदैछ। अब माटो फिलिङको काम छ यहाँ, यहाँ वाल भइसकेको छ स्याट्टै हाफ प्लम गरेर माथि ड्राई वाल, यहाँबाट ट्रन हामीले लिनुपर्ने हुन्छ, यता यता पनि कम्प्लिटै छ मोटामोटी। यहाँनिर चाहिँ अब यो पनि खोलिसकेको छ जग्गा, मजाको देख्ने भइहालेको छ। त्यहाँबाट उफ्रान्त चाहिँ यहाँ छ काममा,
उठ्नु भयो पानीले पो काम गर्नु दिएन हौ है यहाँनिर चाहिँ अब पोस्ट जस्तै हाल्ने काम छ यो पोर्सन चाहिँ तोडिन्छ अब च्याट्टै पारेर च्याट्टै पारेर तोडिन्छ ए यहाँ बिचको पनि गरिदिनु हुँदो रहेछ नि त है यहाँ पनि छ एउटा बनिनु पर्ने र यहाँ अब चाहिँ यो खोलिन्छ यस्तो छ नि त अवस्था पानीले पो काम गर्नु दिएन है म्याम त्यही त अझै आउने रहेछ पानी त र माथि काम हुँदैछ हाम्रो ममदुरा के साङ्चेन जुजु भद्रसिंह आबेन अनि मनोजको हुनुहुन्छ है अनि भित्र चाहिँ हामीले हिजो पन्डल थन्डल चाहिँ लगाएको छौँ पानीले पो बिजोग पाला जस्तो छ अवस्था हाम्रो समाज घर जामेन्दु गेदुनको समाज घर यो अवस्था चाहिँ भित्र यो छ केटाहरू हिजो लगाइरहेछ अब सरसफाइ गर्नु चाहिँ छ है पानी त कस्तो यस्तो झर्ने बनाउनुपर्छ होला गो है कि यस्तो ए ल ल ल ल ल आँखेले जाने न है त्यो चियर पक्रिदिनु है आँखे आँखे चियर पक्रिदिनु है डिलमा छ के भाँच्यो यस गर्दै छिटो यस दुइटाले यस्तो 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 होइन के गरेको त्यो यसो गर तिनवटा यस्तो दुइटा यस्तो छिटो ए के गरे गरे हो भाइले त हौ ए अक्लो भयो लु बुढा बुढीहरू खोइ कहाँ गयो दुइटा लक किन किन इक्वल गर्ने भाइ गएन अरे त्यो के रहेछ हाम्रो गाउँभरि अब यिनीहरू बुढा बुढीहरू यहाँ हुर्किँदैछ के रहेछ भन्दा के हो के रहेछ भन्दा भाइ उयर अबुइयो के रहेछ भन् भित्र के छ भित्र भन्दा उहिले जान हेर त ऊ भाइसँग जा त भाइ भाइ के रहेछ के रहेछ भन्दा आयो भन्दै छिटो होइन आयो भन्दै हेलो भन्दै माया गर्दै माया गर्दै लु माया गर्दै सबैलाई गर्दै फ्याङ्किस हजुर छिटो छिटो माया गर्दै भनेको ए फ्याङ्किस छिटो फ्याङ्किस गर्दै सबैलाई फ्याङ्किस गर्दै फ्याङ्किस यहाँ लु माया गर्दै छिटो गर्दै छिटो के रहेछ यहाँ छ हौ ऊ यहाँ यी उको रहेछ ऊ यहाँ आइज लगाइज यहाँ यहाँ हेर यहाँ उको रहेछ बोलाइदिए आमालाई आमा भन् छिटो यहाँ आइज यहाँ माथि को रहेछ फेरि अब हेरि यहाँ हेर छिटो ऊ यहाँ ल हाम्रो सानो माया चाहिँ यहाँ आज सुस्त भइरहेछ सानो सानो आइ आज गरेँ
आज थोरै हुनुहुन्छ या पुसै बडा मनोजगु बमदुरा के भद्रसिया भयो म पनि आएको छु एकछिन त तर अब म गइहाल्नु पर्ने हुन्छ है बमदुरा के बोलिदिनुहोस् न त अन्त के घरबाट जमिन दिनुभएको छ घर भत्काएर गाउँको मानिसको जनसाधारणको सुविधाको लागि होइन योभन्दा ठुलो पुण्य कहाँ गर्नु जानु र है भन्नु त के बडा आँखेको घर छुने बित्तिकै पानी त आएको आएको गरे त हो त कि मन रुए बुढोले फेरि ठिकै रहेछ पुसै के भन्नु है अब जति पनि म सेवा गर्दैछु गाउँको लागि गाउँमा अब हामी एउटा समिति बसेर चाहिँ हामी एउटा गठन भएर चाहिँ हामी बाटो हुँदैछौँ यत्रो मेरो बरन्डा तोडेर जाँदैछ आज यो खर्च मेरो पहिला कति भएको थियो त्यो खर्च चाहिँ अब यो समितिले बेर्दैछ हो अब हामी यो बाटो ओह्रालो लाँदैछौँ अब यो बरन्डा दिएर पनि अझै मेरो जमिन उँधो पनि काटिँदैछ बरन्डाको एक दिन मरेर जानै पर्छ बित्ने नै हो हामी होइन अब किनकि म बितेर गए पनि यो नाम रहन्छ राम्रो नाम रहन्छ पुस्तक इतिहास हाम्रो बनिन्छ होइन अब ठिकै हो ठिकै हो भने के छ बाटो सक्सेस होस् भइसक्यो अब सकिगयो मेरो आँगन सन गाडी आइसक्यो अब बाइकहरू आइसक्यो अब पर्सि दिन यता पिकअपहरू आइपुग्छ बिस्तारै बिस्तारै त्यो खम्ब त नतोडाइ त्यसले थामिरहेछ त्यो मुनिको पनि फुटाउनु हुँदैन होला त्यो उयो उयो त्यो ग्रिल लथालिङ्गै हुन्छ लाग्थ्यो ए हो रहेछ यस्तो रहेछ नि ग्रिल त यस्तो भइसकेको रहेछ नङ नङ जाने भइसकेको रहेछ कि ऊ गाइज अब भिडियोको अन्ततिर पनि आइसकिसकेको छु होइन दिनभरिको ब्लग यस्तै हो घरतिर अनि एकजना नयाँ हाम्रो गाउँमा चाहिँ पाहुना आउनुभएको छ बहिनी चाहिँ खासमा चाहिँ कहाँदेखि अरे बहिनी आसाम कार्बियाङ नागाल्यान्ड सामने नाम पनि भनिदिनुहोस् न मेरो नामको सिक्का हान्सी पी म यता दार्जिलिङको रुम छु मेरो त मार्केटिङको लागि घुम्ने घुम्नेमा म हालो भाषा पर्फेक्ट छैन राम्रो बोल्दो रहेछ नि त नेपाली नि अनि बहिनीले चाहिँ अब नेटवर्क मार्केटिङै होला मार्केटिङको लागि हाम्रो गाउँमा फर्स्ट टाइम घुम्छ हाम्रोको बाटकी चाहिँ यता कस्मेटिक वस्तु देखाएको छ हाम्रो घरमा मम्मी पापाको लेबाटो नै राख्छ टुथपेस्ट राख्छ राम्रोको आशीर्वाद दिन्छ भगवान्मा अनि अहिले चाहिँ बालासन आइपुग्नु भएको रहेछ न्युर बालासनमा होइन एक्लै आउनुभएको एक्लै मलाई भाइ दुईजना छ भाइको माथि यता माथि तलको गाउँमा घुम्छ म यता कहाँनिर घुम्छ दार्जिलिङ चाहिँ कहाँनिर बस्नुहुन्छ दार्जिलिङ जोडा मन्दिरमा गाउँ चाहिँ कस्तो लाग्यो न्युर बालासन राम्रो छ जगतमा कतिको बेसी ठन्डा छ अनि चाहिँ अब दुःख गरिन्छ नि त यसरी उपाय छैन मान्छेको लाइफको कारणै घुम्ने हो आजको दिनको सगरीको भन्दै नाना माने मान्छे पुरा छ जग्गा जग्गा घुम्ने घुम्ने मोटो ल हाम्रो रूपसिका बहिनी अनि जतिजना पनि भ्युअर्स हुनुहुन्छ बालासनबाट पनि उहाँले चाहिँ अब नेटवर्क मार्केटिङ गर्नुहुँदैछ होइन कति दुःख गर्नुपर्छ नि त मान्छेलाई कन्भिन्स गर्नु पऱ्यो यो त्यो होइन अनि सबैले सपोर्ट गरिदिने साथ दिने अनि अब सक्दो चाहिँ उहाँको प्रडक्ट पनि तपाईँहरूले चाहिँ पर्चेस गरिदिने होइन अनि बिहा चाहिँ गरेको छ कि छैन
ल धेरै माया है ल अनि राम्रोसँग गर्दै जाने अगाडि बढ्ने ल है त ल घरमै छु अब घर संसार यस्तै हो हाम्रो अब त्यही हो अब अलिअलि हाँसी मजाक यता त्यता त भइहाल्छ मेरो होइन च्याङबाको अनि सबैबाट बिदा पनि हुन चाहन्छु ब्लगलाई हेरेर लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला भन्दै सबैको जय होस् सबैको मङ्गल होस्।